नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 27 गते आइतबार, इस्वीसम्म 2022 नोभेम्बर 13 तारिक। यसै गरी आज मक्सिर कृष्ण पञ्चमी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। कुशमा बलेवा यान्त्रिक पुल बन्द हुँदा शुल्क तिरी आवत जावत गर्नुपर्ने बाध्यता, सेलिब्रेटीको उडन्ते कुरालाई महत्व नदिन मनिषा कोइरालालाई बाबुराम भट्टराईको जवाब, रूपन्देहीलाई देशकै नमुना जिल्ला बनाउन आफू उम्मेद्वार बनेको घनश्याम भुसालको तर्क, देश विकास र आर्थिक समृद्धिका लागि जनताले एमाले रोजेको विष्टको भनाई, काठमाडौँ 2 की उम्मेद्वार सोभितालाई नायिका वर्षा शिवकोटीको साथ, छाडा बोलेर डोटेली भाषा र नेपाली संस्कृतिकै बेइज्जत गरेको डोटीमा अलिप्रति ओलीको कटाक्ष, यही चुनावबाट माधव नेपालको पार्टी समाप्त हुने ओलीको तर्क, निर्वाचनमा प्रतिगमन परास्त हुने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने दाहालको भनाई, गोर्खा जानुको अर्थ चितवन छोडेको नभएको प्रचण्डको तर्क, निर्वाचनमा भिड्दै कलाकार, 131 क्षेत्रमा गठबन्धनले जित्ने गोप्य अध्ययनले देखाएको गृहमन्त्री खाँडको दाबी, आगामी निर्वाचनपछि गगन थापा प्रधानमन्त्री बन्ने अर्थविद वाग्लेको दाबी, माओवादी र समाजवादीलाई सित्तैमा खेताला लाउनु काङ्ग्रेसको सफलता भएको गोकुलको टिप्पणी, डिसेम्बरदेखि गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने नेपाल एयरलाइन्सको तयारी र 18 लाखको घडी फेला परेपछि शाहरुख खानलाई विमानस्थल भन्सारले रोक्यो, 7 लाख जरिमाना। अब सुन्नुहोस् पुरा समाचार। पर्वतको कुस्मा बजार र बागलुङको बलेवा जोड्ने गरी निर्माण गरिएको केबुलकार मोडेलको यान्त्रिक पुल केही दिनका लागि बन्द हुने भएको छ। पुलको नियमित मर्मतका लागि हिजो शनिबारदेखि झण्डै 1 सप्ताहका लागि बन्द गरिने कम्पनीले जानकारी दिएको छ। पुलको दुवै भागमा रहेका लट्ठा, डब्बा अनि अन्य मेसिनरी सामानको नियमित मर्मत तथा सफाईका लागि बन्द गरिने कुस्मा बलेवा यान्त्रिक पुल लिमिटेडका सञ्चालक केदारनाथ शर्माले जानकारी दिएका हुन्। पर्वतको सदरमुकाम कुस्माबाट बागलुङ नगरपालिका 14 बलेवासम्म जोडिएको उक्त पुलबाट दैनिक 500 सर्वसाधारण आवत जावत गर्दै आएका छन्। पुलका डब्बा तान्न परे घुने मसिना लट्ठा 1 वर्षमा परिवर्तन गर्नुपर्ने हुँदा बन्द गर्नु परेको शर्माले जानकारी दिएका छन्। तर यसपटक लामो समयपछि मात्रै मर्मत गर्न थालिएको उनले जानकारी दिए। यान्त्रिक पुल बन्द हुँदा दुवै क्षेत्रका सर्वसाधारण 1 घण्टाको घुमाउरो बाटो यात्रा गरी बडगाउँ, कैया, झोलुङ्गे पुल वा शुल्क तिरेर बन्जी पुलबाट आवत जावत गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। यो पुल दक्षिणी बागलुङका 1 दर्जन गाउँका बासिन्दाले प्रयोग गर्दै आएका छन्। पुल हेर्न आन्तरिक तथा बाहिरी पर्यटक समेत आउने गरेका छन्। 2068 सालमा करिब 4 करोड रुपियाँ लागतमा बनाइएको यो पुलबाट 1 डब्बामा 1 पटकमा 8 जना मानिस आवत जावत गर्छन्। पुलमा 2 वटा डिब्बा रहेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अभिनेत्री मनिषा कोइरालाले भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्र नउल्टिने बताएका छन्। हिजो शनिबार सामाजिक सञ्जाल ट्विटर मार्फत भट्टराईले अभिनेत्री कोइरालातर्फ लक्षित गर्दै जतिसुकै ठूलो सेलिब्रेटीको मुखा र बिन्दुबाट निस्के पनि संघीय लोकतान्त्रिक गणतन्त्र नउल्टिने जिकिर गरेका हुन्। बगेको खोला फर्किँदैन, ठूलो पहिरोले केही क्षण थुनिन सक्छ तर अन्ततः फेरि खुलेर अगाडि बढ्छ। प्रकृति र समाज विकासको नियम नै यस्तै रहेको छ। अन्ततः जतिसुकै ठूलो सेलिब्रेटीको मुखा र बिन्दुबाट निस्के पनि हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्र उल्टिँदैन। यस्ता उडन्ते कुरालाई महत्व नदिनु, समय र शक्ति बर्बाद नगरौं, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराईले भनेका छन्। बगेको खोला फर्किँदैन, ठूलो पहिरोले केही क्षण थुनिन सक्छ तर अन्ततः फेरि खोलेर अगाडि बढ्छ। प्रकृति र समाज विकासको शासन नियम नै यस्तै रहेको छ। अन्ततः जतिसुकै ठूलो सेलिब्रेटीको मुखा र बिन्दुबाट निस्के पनि हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्र उल्टिँदैन। यस्ता उडन्ते कुरालाई महत्व नदिउँ, समय र शक्ति बर्बाद नगरौं। शुक्रबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अभिनेत्री कोइरालाले रापरपालाई भोट मागेकी थिइन्। उनले राज संस्था र बहुदलीय व्यवस्थाले मुलुकलाई सुदृढ गर्छ भनेर बीपीले देखाएको राष्ट्रिय मेलमिलापको बाटो नै राजेन्द्र लिङदेनले अहिले उठाएको विषयबाट आफू प्रभावित भएको बताएकी थिइन्।
रूपन्देही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार घनश्याम भूषालले देश बनाउने र लोकतन्त्रलाई बलियो बनाउन जनताले फैसला गर्ने बेला आएको बताएका छन्। शनिबार रूपन्देही क्षेत्र नम्बर 1 अन्तर्गत देवदह नगरपालिकामा घर दैलो गर्ने क्रममा भूषालले संविधानलाई सफल कार्यान्वयन गर्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउने वा संविधान मास्नेको पक्षमा लाग्ने भन्ने फैसला जनताले गर्ने बेला आएको बताएका छन्। उनले आफ्नो अहंकार र दम्भका कारण केपी ओलीले लोकतन्त्र र संविधान विरोधी काम गरेको आरोप समेत लगाएका छन्। एमाले परित्याग गरी गठबन्धनको सहयोगमा स्वतन्त्र उम्मेद्वार बनेका भूषालले देशको विकासलाई द्रुत गतिमा अघि बढाउन र विकासको हिसाबले रूपन्देहीलाई देशकै नमुना जिल्ला बनाउन आफू उम्मेद्वार भएको पनि बताएका छन्। आफू पनि लामो समय एमालेमै रहेर काम गरेको प्रश्न पार्दै उनले केपी ओलीको दम्भ र अहमताका कारण पार्टीमा रहन नसकेको धारणा राखेका थिए। नेकपा एमालेका सचिव गोकर्ण विष्टले देशको विकास र आर्थिक समृद्धिका लागि नेकपा एमालेलाई जिताउनुको विकल्प नरहेको बताएका छन्। देशको विकास र समृद्धिका लागि एमालेको बहुमत आवश्यक रहेको छ। हिजो शनिबार गुल्मीको तमघासमा पत्रकारहरूसँग कुराकानी गर्दै गुल्मी 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका विष्टले भने एमाले बाहेक अन्य दलसँग देश विकास र जनताको समृद्धिका स्पष्ट योजना र सही नेतृत्व नभएको उनले तर्क गरेका छन्। उनले एमालेको घोषणा पत्र र विगतमा गरेका लोकप्रिय कामहरूका आधारमा मक्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेश सभा चुनावमा एमालेको बहुमतलाई कसैले रोक्न नसक्ने दाबी समेत उनले गरेका छन्। विगतमा नेकपा एमालेले गरेका तमाम कामहरू र अघि सारेका योजना र कार्यक्रमका आधारमा फेरि पनि जनताले एमालेलाई नै बहुमत दिँदैछन्। विष्टले भने सत्ता गठबन्धनसँग न्यूनतम साझा कार्यक्रम पनि भएकाले यो दिशाहीन र गन्तव्यविहीन रहेको छ। भावी प्रधानमन्त्री को हुन् भन्ने पनि छैन, तर एमालेले स्पष्ट एजेन्डा सहित भावी प्रधानमन्त्री केपी शर्मा ओलीलाई तोकेकाले एमालेको पक्षमा बहुमत आउने उनले दाबी गरेका छन्। सांसद र मन्त्री हुँदा कसैलाई पक्षपात र भेदभाव नगरी काम गरेकाले सबै दलका मतदाताको आफूप्रति सद्भाव र सहयोग रहेको पनि विष्टको भनाइरहेको छ। ऊर्जा मन्त्री र श्रम तथा रोजगार तथा मन्त्री हुँदा गरेका युगान्तकारी निर्णय र जनप्रिय काम तथा गुल्मी क्षेत्र नम्बर 2 मा खानेपानी, विद्युत, सडक, शिक्षा, स्वास्थ्य र खेलकुदका क्षेत्रमा गरेका कामका आधारमा गुल्मीले जनताले माया गरेको विष्टले दाबी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केपी ओली अझै संविधान, लोकतन्त्र र व्यवस्था मास्ने अभियानमा सक्रिय रहेको आरोप लगाएका छन्। ओलीले राजावादी र विखण्डनकारीहरूको अपवित्र गठबन्धन बोकेर चुनावमा भोट माग्दै हिँडेको आरोप उनले लगाएका छन्। आफूहरूले विगतमा ओलीबारे गर्दै आएको टिप्पणी उनको चुनावी गठबन्धनमा रहेका दल र व्यक्तिहरूका अनुहार र चरित्रबाट प्रष्ट भएको पनि उनको भनाइरहेको थियो। आज फेरि प्रतिगामी सोच राख्नेहरू, संविधानमाथि पटक पटक प्रहार गर्नेहरू चुनावी गठबन्धनका नाममा जुरमुराई रहेका छन्। लोकतान्त्रिक वाम गठबन्धन विरुद्ध अपवित्र खालको गठबन्धन बनेको छ। क्रिया जिल्ला रोल्पाको सुलै चौधरमा लोकतान्त्रिक वाम गठबन्धनको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै पुनले भने पटक पटक संविधान च्यात्नेहरू, प्रतिगमनको प्रयास गर्ने, लोकतन्त्रमाथि चुनौती खडा गर्नेहरू, हिजोको राजवादीहरू, मधेसलाई अलग अलग राज्य बनाउन चाहनेहरू, विभिन्न खाले विखण्डनवादी र साम्प्रदायिक सोच राख्ने शक्ति तथा व्यक्तिहरूको प्रतिगामी मोर्चा जनता विरुद्ध खडा गरिएको छ। हामी मक्सिर 4 मा यसलाई परास्त गर्नेछौँ। पुनले केपी ओलीले जनताले स्थायित्व र विकासका लागि 2074 को निर्वाचनमा दिएको जनमतमाथि अपमान गर्दै 2 पटकसम्म प्रतिनिधि सभा विघटन गरेपछि त्यसको प्रतिवादका लागि गठबन्धन निर्माण गरेको समेत उनले बताएका छन्। आसन्न संसदीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य रहेकी अधिवक्ता शोभिता गौतमलाई नायिका वर्षा शिवकोटीले आफ्नो समर्थन जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी उपहार दिएकी छिन्। पेप्सी कोलामा आयोजित कोण सभामा वर्षाले शोभितालाई घण्टी उपहार दिएकी हुन्। वर्तमान अवस्थामा राजनैतिक पुस्तान्तरणको बहस चलिरहेको र विभिन्न अन्तर्वार्तामा शोभिताले प्रस्तुत गरेका एजेन्डा, भिजन र संकल्पहरू मन परेको कारण आफूले शोभितालाई समर्थन जनाएको वर्षाले जानकारी दिएकी छिन्। कुनै पनि पार्टीको नभई आफूले एक दक्ष उम्मेद्वारलाई समर्थन जनाएको वर्षाको भनाइरहेको छ। मैले उहाँका विभिन्न अन्तर्वार्ताहरू हेर्दा, उहाँका एजेन्डाहरू बुझ्दा उहाँ डिजर्भिङ क्यान्डिडेट लागेर उहाँलाई समर्थन गर्दै घण्टी उपहार दिएकी हुँ। म कुनै निश्चित पार्टीको नभई व्यक्तिलाई भने समर्थन गरेकी छु, उनले भनिन्। वर्षा शिवकोटी काठमाडौँ क्षेत्र नम्बर 2 की मतदाता नभएर उनी ललितपुर क्षेत्र नम्बर 2 की मतदाता रहेकी छिन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा आफूले टिकट दिएर जिताएको व्यक्ति प्रेम आलेले डोटीको मात्र नभएर देशकै बेइज्जत गरेको भन्दै अब कुनै गल्ती नगर्न डोटेली कांग्रेसलाई आह्वान गरेका छन्। चुनावी आमसभाका क्रममा डोटीको सदरमुकाम दिपायलमा पुगेका ओलीले कांग्रेसका नेतालाई कैलाली झारेर असली बोल्ने तथा पार्टी तथा जनताको विश्वासमाथि घात गर्ने व्यक्तिलाई उम्मेद्वार बनाएकाले यसपटक डोटेलीले विचार पुर्याउन उनले आग्रह गरेका छन्। ओलीले भने मैले सही गरेर उम्मेदवारी दिएको व्यक्तिले डोटीको मात्रै बेइज्जत होइन, सिंगै डोटेली भाषा सभ्यता र संस्कृतिको बेइज्जत गरे, सिंगै नेपाली जातिको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गरे। मन्त्रीको भाषा हेर्नु भयो त यस्तो मान्छे यसपटक फेरि खपडाहरू जोडेको पार्टीबाट उम्मेद्वार बनेको सुनियो। त्यस्ता विश्वासघाती पार्टीको माया नगर्ने विकासको मतलब नभएको र सूर्य चिन्हमा तपाईहरूले दिएको मत बेच्नेलाई जमानत जफत गराउनुहोस्। ओलीले नेपाली कांग्रेसले चितवनमा मात्र नभएर अब डोटीमा पनि रुखमा भोट हाल्नबाट कार्यकर्तालाई वञ्चित गरेको भन्दै कांग्रेस सुधार्न एमालेलाई मत दिन आग्रह गरेका छन्। उनले वीरबहादुर बलायतर्फ संकेत गर्दै आफ्नो नेतालाई हार्नका लागि कैलालीतिर झरेर अराजक र असली बोल्ने व्यक्तिलाई टिकट दिएको आरोप उनले लगाएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि एमालेमा फर्किनुको अर्थ नहुने भन्दै नेकपा यसका कार्यकर्तालाई मक्सिर 4 अघि नै एमालेमा फर्किन आह्वान गरेका छन्। अन्तर्वार्ताका क्रममा अध्यक्ष ओलीले चुनाव अघि नै एमालेमा प्रवेश गर्नेहरूका लागि पार्टीले विशेष मूल्याङ्कन गर्ने समेत ओलीले बताएका छन्। उनले चुनावमा काम नलाग्ने कार्यकर्ता र युद्धमा काम नलाग्ने सिपाहीको अर्थ नहुने समेत जिकिर गरेका छन्। ओलीले माओवादी सिद्धिनुको विकल्प नरहेको बताए। एमालेमा विलय हुँदा माओवादीको सम्मानजनक विसर्जन हुने भए पनि त्यो मौका प्रचण्डले गुमाएको ओलीको तर्क रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावबाट माधव कुमार नेपालको पार्टी समाप्त हुने जिकिर गरेका छन्। हिजो शनिबार कैलालीमा आयोजित चुनावी सभामा उनले पार्टी र देशका विरुद्ध अपराध गरेको भन्दै माधव नेपालको पार्टी यही चुनावबाट सकिने बताएका छन्। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेका छन्। माधव नेपाल त यही चुनावबाट समाप्त हुन्छन्। माधव नेपालको पार्टी खरानीको डल्लो हो, पानीले भिजाएर डल्लो पारेको पानी सुकेपछि फुट्छ उनले भने। एकीकृत समाजवादीबाट धेरै नेताहरू एमालेमै फर्किसकेको पनि ओलीले दाबी गरेका छन्। माधव नेपालको पार्टी त रित्तो भाँडो भइसक्यो, अलिअलि बाँकी होलान्, 4 मक्सिरसम्म सबै आइसक्छन् उनले भने। ओलीले माओवादी केन्द्र पनि भविष्यमा समाप्त हुने बताएका छन्। 2074 सालको निर्वाचनमा एमालेसँग तालमेल गर्दा माओवादी केन्द्रले 54 सिट जितेको भन्दै ओलीले अहिले चोक्टा खान जाँदा झोलमा डुबेको जस्तो हुने बताएका छन्। एमालेसँग तालमेल गर्दा 54 सिट पाएको थियो, अहिले चोक्टा खान गएको झोलमा डुबेको जस्तो भएको छ। 44 कि 45 सिट पाएको छ, आधा पनि नजित्ने ओलीको तर्क रहेको थियो। चितवनमा गठबन्धनले हिजो शनिबार आयोजना गरेको चुनावी सभामा दाहालले देशमा फेरि राजनीतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरूलाई पुरै पराजित गर्ने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने बताएका छन्। जसरी 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रमा एकताको प्रदर्शन हामीले गर्यौं, त्यसैगरी आउने मक्सिर 4 को निर्वाचनमा पनि देशभरका जनताले गठबन्धनका उम्मेद्वारलाई अत्याधिक बहुमत दिएर विजयी बनाएपछि देशमा फेरि राजनीतिक दुर्घटना गर्न खोज्ने प्रतिगामी र अवसरवादी तत्त्वहरू पुरै पराजित हुनेछन् उनले भने। स्थिरता र विकासको एउटा नयाँ मार्ग खुल्नेछ। दाहालले यो निर्वाचन देशलाई अगाडि लैजाने कि पछाडि धकेल्ने भन्ने जनमत संग्रह जस्तै भएको बताएका छन्। चितवनवासी जनसमुदायलाई म अपील गर्न चाहन्छु, हामीले इतिहासको यो अवसरलाई बिल्कुल गुम्न दिनु हुँदैन। यो निर्वाचन वास्तवमा विकास समृद्धिको नयाँ यात्रातिर देशलाई लैजाने हो या अराजकता निर्कुञ्चता शान्तितिर लैजाने भन्ने जनमत संग्रह जस्तो हुँदैछ उनको भनाइ रहेको थियो। गठबन्धन बनेपछि प्रतिगमनको खतरा कम बन्दै गएको र अग्रगमन विजयी बन्दै गएको दाहालले बताएका छन्। संविधान रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रको रक्षाको पुनित उद्देश्यले नै यो गठबन्धन बनेको हो। यो गठबन्धन बनेपछि सकारात्मक दिशामा देश अगाडि बढेको छ। मुख्यतः स्थानीय तह निर्वाचन गठबन्धनको तर्फबाट सम्पन्न गरियो। 753 वटा स्थानीय तहको सरकार 5 वर्षका लागि बनेको र प्रतिगमनको खतरा कम बन्दै गएको र अग्रगमन विजयी बन्दै गएको उनको तर्क रहेको थियो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खाबाट निर्वाचन लड्दा चितवन छोडेको रूपमा नअर्थाउन आग्रह पनि गरेका छन्। चितवनमा भएको गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, गोर्खा जानुको अर्थ चितवन छाडेको भन्ने होइन। विगतमा रोल्पा, काठमाडौँ, सर्लाही र चितवन हुँदै अहिले गोर्खा पुग्नुको पनि अर्थ भएको उल्लेख गर्दै उनले आफू जहाँ भए पनि चितवनको विकासमा निरन्तरता नै हुने बताएका छन्। आफ्नो घर चितवनमा नै रहेको स्मरण गराउँदै प्रचण्डले भने, म
गोर्खा जानुको अर्थ चितवन छाडेको होइन। चितवन 3 क्षेत्रका जनता प्रति आभार। मलाई विजयी गरेर चितवनको विकास र समृद्धिको खाका कोर्न अवसर दिनुभयो, यसमा मलाई गर्व लागेको छ। अहिले म चितवनबाट निर्वाचन लड्न गोर्खा गए पनि मेरो घर चितवन नै हो, त्यसैले मेरो चासो चिन्ता यहाँ नै हुने गरेको छ। अहिले प्रधानमन्त्रीलाई साक्षी राखेर भन्न चाहन्छु, यहाँको विकासका लागि भोलि पनि कुनै कसर बाँकी राख्ने छैन। उनले गोर्खाका जनताको ऋण तिर्नुपर्ने अवस्थाले पनि गठबन्धनमा छलफल गरेर नै त्यहाँ पुगेको बताए। उनका अनुसार म गोर्खाको जनताको पनि ऋणी रहेको छु। 3 वर्ष अध्यापन गरेर पञ्चायत विरुद्धको आन्दोलन त्यहाँबाटै गरेको र जनयुद्धको तयारी पनि त्यहीँबाट गरेको हुनाले प्रचण्ड गोर्खा आएको तर्क गरेका छन्। आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनमा कलाकार पनि चुनावी मैदानमा उत्रिएका छन्। कला क्षेत्रबाट चुनावी मैदानमा होमिने कलाकारको संख्या यसपटक उच्च रहेको छ। राष्ट्रिय सभा सदस्य समेत रहिसकेकी गायिका कमल ओलीले नेकपा एमालेबाट दाङको निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएकी छिन्। उनी प्रत्यक्ष निर्वाचित भएर जनताको सेवा गर्ने भन्दै घरदैलोमा पुगेर मत मागिरहेकी छिन्। अभिनेत्री रेखा थापा मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट उम्मेदवारी दर्ता गराएकी उनी घरदैलोमा पुगेर मत मागिरहेकी छिन्। केही वर्ष यता अभिनेत्री थापा कलाकारिता भन्दा पनि राजनीतिमा सक्रिय रहेकी छिन्। यो मेरो गृह जिल्ला हो, मैले यहाँको भूभाग बुझेकी छु, यहाँको सेवा गर्दै राजनीति सुरु गरेकी हुँ उनले भनिन्। फिल्म निर्देशक तथा समीक्षक मनोज पण्डितले प्रतिनिधि सभा सदस्यका लागि काभ्रे 2 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराए। दास ढुङ्गा, वधशाला, ग्रेटर नेपाल जस्ता फिल्म र डकुमेन्ट्री निर्देशन गरिसकेका पण्डितले विगत 6 महिनादेखि नै तयारी गरिरहेका थिए। अहिले जनताले स्वतन्त्रलाई पनि विश्वास गर्न थालिसकेको छ, यसैले उम्मेदवारी दिएको हुँ किनकि मैले स्थानीय विकास गर्न कसैको निर्णय पर्खिनु पर्दैन, म स्वतन्त्र उम्मेदवार रहेको छु। प्रतिनिधि सभा सदस्यमै गायक सञ्जय श्रेष्ठले स्वतन्त्र उम्मेदवारी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दिएका उनले समाज परिवर्तनका लागि आफू स्वतन्त्र रूपमै चुनावमा होमिएको बताएका छन्। निर्माता तथा अभिनेता मधुकुमार श्रेष्ठले पनि नेपाली कांग्रेसबाट प्रदेश सभा सदस्यमा धादिङको क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका छन्। कमेडी च्याम्पियन हिमेश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट धादिङ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका छन्। यसैगरी फिल्म निर्माता तथा अभिनेता रोज राणाले पनि नेपाली कांग्रेसका तर्फबाट प्युठानको क्षेत्र नम्बर 1 को 2 बाट प्रदेश सभा तर्फ उम्मेदवारी दिएका छन्। मलाई पार्टीले विश्वास गरेर अवसर दिएको छ, यसको पूर्ण सदुपयोग गर्नेछु उनले भने। फिल्म अभिनेता, निर्माता तथा वितरक करण श्रेष्ठले काठमाडौँ क्षेत्र नम्बर 1 को प्रदेश 2 तर्फ उम्मेदवारी दिएका छन्। केही समय यता सक्रिय राजनीतिमा रहेका श्रेष्ठले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभाबाट उम्मेदवारी दिएका छन्। मेरो उम्मेदवारी युवालाई राजनीतिमा आउने तर्फ प्रेरणा दिनु हो, परिवर्तनका लागि अगाडि नै बढ्नुपर्छ उनले भने। श्रेष्ठले सम्झिदिए पुग्छ 2 दूना 5, ह्याप्पी न्यू इयर, पल्टन, जंगली फूल, को कसको, द मोस्ट वान्टेड, बर्डर र जन्जिर जस्ता फिल्ममा अभिनय गरेका छन्। चुनावी मैदानमा देखिएका कलाकारको उपस्थितिले कला क्षेत्रलाई टेवा पुग्ने विश्वास हास्य कलाकार शिवशंकर रिजालको रहेको छ। उनका अनुसार कलाकारहरूलाई प्रचार प्रसारका लागि मात्र नभई जनताको सेवा गर्न योग्य ठान्ने दलले अझै संख्या बढाउन जरुरी रहेको छ। यद्यपि उनका अनुसार सुरुवात राम्रो रहेको छ। आफू लगायत धेरै साथीहरूलाई यसले चुनावी मैदानमा आउन हौसला मिलेको पनि उनको तर्क रहेको थियो। गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचनमा कांग्रेस हितको 5 दलीय गठबन्धनले प्रतिनिधि सभामा 131 सिट जित्ने सुनिश्चित भइसकेको दावी गरेका छन्। नेपाल दलित संघले हिजो शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री खाँडले सत्ता पक्ष र विपक्षी गठबन्धन गरेर निर्वाचनमा होमिएका बेला प्रारम्भिक प्रक्षेपणका लागि गोप्य तर निकै भरपर्दो माध्यमबाट अध्ययन गरिएको बताएका छन्। उनले 23 क्षेत्रमा पनि प्रतिस्पर्धामा गठबन्धन भएकाले केही मेहनत गरे जितिने जिकिर गरेका छन्। गृहमन्त्री खाँडले प्रतिस्पर्धी दल एमाले भने 21 निर्वाचन क्षेत्रमा मात्रै अगाडि रहेको उनले दावी गरेका छन्। गोप्य अध्ययनले 131 क्षेत्रमा गठबन्धन विजयीको माला पहिराउने गरी अगाडि देखिएको छ। थप 23 क्षेत्रमा पनि प्रतिस्पर्धीका रूपमा गठबन्धन देखा परेको छ उनका अनुसार। तर यसअघिको ठूलो दल एमाले 21 निर्वाचन क्षेत्रमा मात्रै अगाडि रहेको छ। एमाले अग्रगामी पार्टी भए पनि प्रतिगमनको साथ लाग्दा उसलाई घाटा लागेको उनले बताएका छन्। गृहमन्त्री खाँडले गठबन्धन आगामी 5 वर्षसम्म टिक्ने भन्दै अबको 5 वर्ष विकास के हुन्छ भनेर देखाउने पनि जिकिर गरेका छन्।
अर्थविद सोडेम वाग्लेले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि प्रधानमन्त्री बन्ने दाबी गरेका छन्। हिजो शनिबार काठमाडौँ क्षेत्र नम्बर 4 को एक कार्यक्रममा बोल्दै वाग्लेले मुलुकको प्रधानमन्त्री बन्न थापा सक्षम र तयार रहेको बताएका छन्। वाग्लेले थापासँग प्रधानमन्त्री बन्ने भिजन र सोही अनुसारको आफू जस्तै विज्ञहरूको टिम रहेको समेत बताएका छन्। थापालाई प्रधानमन्त्री बनाउन सके 10 वर्षभित्र मुलुकमा ठूलो परिवर्तन आउन सक्ने पनि उनको भनाइ रहेको छ। अब पुराना पुस्ताको नेताको योगदानको सम्मान गर्दै नयाँ नेतृत्वबाट मुलुकलाई अघि बढाउन सबै लाग्नुपर्छ उनले भने। यसपालि उहाँहरूले जहाँसम्म नेपाललाई लिएर आउनु भएको छ त्यसका निम्ति पनि धन्यवाद दिने र अबको नयाँ यात्रा चाहिँ नयाँ पुस्ताबाट नै ड्राइभ गर्ने खालको राजनीतिक प्रक्रियामा हामी गएका छौं। गगन थापालाई फेरि मन्त्री, उप प्रधानमन्त्री र प्रधानमन्त्री नै बनाउन सकियो भने सामाजिक सुरक्षाको प्रत्याभूतिले मूर्त आकार लिने पनि वाग्लेको भनाइ रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व संचार मन्त्री गोकुल बास्कोटाले आफ्ना ज्यानी दुश्मन भनिने कम्युनिस्टहरूलाई सित्तैमा खेताला बनाएर हिँड्न कांग्रेस सफल भएको टिप्पणी गरेका छन्। काभ्रे 2 बाट प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका बास्कोटाले भक्तपुरमा आयोजित सम्पर्क मञ्चको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी र नेकपा यसका कार्यकर्तालाई कांग्रेसले निशुल्क खेताला बनाउन सफल भएको बताएका छन्। बास्कोटाले भने माओवादी र समाजवादी नामका कम्युनिस्टलाई निशुल्क खेताला बनाउन सक्नु कांग्रेसको सफलता हो। ती दलका कार्यकर्ता बुझ्न सुझो प्रतिगमन भनेर हिँडेका छन्। गाउँ गाउँमा हामीले प्रश्न पार्नु पर्छ। 165 मध्ये 41 क्षेत्रमा चुनाव लडेर कुन सरकारको नेतृत्व कसले गर्न सक्छ भनेर बास्कोटाले गठबन्धन सरकार बनेपछि मोही समेत आयात गर्ने अवस्थामा मुलुकलाई पुर्याइएको आरोप लगाउँदै कांग्रेसको अर्थनीति भनेको मोही समेत किनेर खानुपर्छ भन्ने रहेको उनले बताएका छन्। उनले आफ्नो पालामा काभ्रेको विकासमा लगाएका योजना कटौती भएको फेरिस्ता समेत सुनाएका छन्। कार्यक्रममा काभ्रे 2 को क्षेत्र नम्बर 2 का प्रदेश सभा उम्मेद्वार कुमार खकुरेलले गोकुल बास्कोटाको नेतृत्वमा शुरू भएका विकास आयोजनाको बजेट कटौती भएको भन्दै एमालेले गरेका विकासको जस लिन गठबन्धनका उम्मेद्वारहरूलाई लाज लाग्नु पर्ने बताएका छन्। एमाले जिल्ला अध्यक्ष अशोक बान्जु लगायतले सो अवसरमा सम्बोधन गरेका थिए। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेना निगम नेपाल एयरलाइन्सले रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरवबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी हुन्। उनका अनुसार उक्त प्रयोजनका लागि निगमका वाणिज्य निर्देशक जनकराज कालाखेतीको संयोजकत्वमा गठित समितिले उडान सञ्चालन बारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बर भित्रै व्यावसायिक उडान सञ्चालनको योजना अनुरूप सरकारवालासँग परामर्श भइरहेको प्रवक्ता खड्काले जानकारी दिएकी हुन्। उनका अनुसार डिसेम्बरको अन्तसम्ममा उडान गर्ने भनेर तयारी हुँदैछ। कुन कुन गन्तव्यमा उडाउने भन्ने बारे समितिको प्रतिवेदनपछि बोर्डले निर्णय गर्ने पनि उनले जानकारी दिएकी छिन्। बलिउड सुपरस्टार शाहरुख खानलाई मुम्बई एयरपोर्टमा भन्सारले रोकेको छ। एयरपोर्टमा तैनात एयर इन्टेलिजेन्स युनिट अर्थात एआइयू स्रोतका अनुसार शाहरुख शुक्रबार राति शारजाहबाट फर्किएका थिए। उनीसँग महँगो घडी र कभरहरू रहेका थिए जसको मूल्य 18 लाख रुपियाँ रहेको थियो। यी घडीका लागि शाहरुख खानले 6.83 लाख रुपियाँ भन्सार तिर्नु पर्ने थियो। शाहरुख खान शुक्रबार राति करिब 12:30 बजे निजी चार्टर्ड विमानबाट मुम्बई पुगेका थिए। बिहान करिब 1 बजे T3 टर्मिनलमा रेड च्यानल क्रस गर्ने क्रममा भन्सारले शाहरुख खान र उनको टोलीलाई रोकेको थियो। उनको झोला चेक गर्दा रोलेक्स, स्पिरिट र एप्पलको घडी फेला परेको थियो। शाहरुख र उनको म्यानेजर पूजा रडलानीलाई एयरपोर्टमा 1 घण्टा लामो अपरेसन पछि छोड्न अनुमति दिएको थियो। तर शाहरुखका अंगरक्षक रवि र टोलीका अन्य सदस्यहरूलाई हिरासतमा राखिएको थियो। जानकारीका अनुसार शाहरुख खानका अंगरक्षक रविले 6.5 लाख रुपियाँ बढी भन्सार तिरेका छन्। भन्सार प्रक्रिया पूरा गर्न हिजो शनिबार बिहानसम्म समय लागेको थियो। बिहान 8 बजे प्रक्रिया पूरा भएपछि भन्सार अधिकारीले रविलाई रिहा गरेका थिए। शाहरुख खान नोभेम्बर 11 मा युए को एक्सपो सेन्टर पुगेका थिए। त्यहाँ उनलाई शारजाह अन्तर्राष्ट्रिय पुस्तक मेला 2022 को 41औं संस्करणमा सहभागी भएकोमा ग्लोबल आइकन अफ सिनेमा एन्ड कल्चरल नेरेटिभ अवार्डबाट सम्मानित गरिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।